लामो समयको अन्तरालपछि नायिका श्वेता खड्का चलचित्रको पर्दामा देखिँदैछिन्। उनको निर्माण समेत रहेको चलचित्र कान्छीको चरी चट्ट पारी बोलको गीत सार्वजनिक गरिएको छ। गीतमा श्वेताको साथमा दयाहाङ राईले कम्मर मर्काएका छन्। राजन राज शिवाकोटीको स्वर सङ्गीत एवं शब्द रहेको चलचित्रको यो गीतमा राजन राजलाई अन्जु पन्तले साथ दिएकी छिन्। गीतमा बसन्त श्रेष्ठको कोरियोग्राफी रहेको छ। नायिका श्वेताका श्रीमान स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठप्रतिको समर्पण स्वरूप चलचित्र कान्छी निर्माण गरिएको नायिका श्वेता बताउँछिन्। कोइनुरपछि करिब 3 वर्षपछि नायिका श्वेता कान्छी मार्फत कमब्याक हुँदैछिन्। चलचित्रलाई आकाश अधिकारीले निर्देशन गरेका छन्। लामो समयको अन्तरालपछि नायिका श्वेता खड्का चलचित्रको पर्दामा देखिँदैछिन्। उनको निर्माण समेत रहेको चलचित्र कान्छीको चरी चट्ट पारी बोलको गीत सार्वजनिक गरिएको छ। गीतमा श्वेताको साथमा दयाहाङ राईले कम्मर मर्काएका छन्। राजन राज शिवाकोटीको स्वर सङ्गीत एवं शब्द रहेको चलचित्रको यो गीतमा राजन राजलाई अन्जु पन्तले साथ दिएकी छिन्। गीतमा बसन्त श्रेष्ठको कोरियोग्राफी रहेको छ। नायिका श्वेताका श्रीमान स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठप्रतिको समर्पण स्वरूप चलचित्र कान्छी निर्माण गरिएको नायिका श्वेता बताउँछिन्। कोइनुरपछि करिब 3 वर्षपछि नायिका श्वेता कान्छी मार्फत कमब्याक हुँदैछिन्। चलचित्रलाई आकाश अधिकारीले निर्देशन गरेका छन्। लामो समयको अन्तरालपछि नायिका श्वेता खड्का चलचित्रको पर्दामा देखिँदैछिन्। उनको निर्माण समेत रहेको चलचित्र कान्छीको चरी चट्ट पारी बोलको गीत सार्वजनिक गरिएको छ। गीतमा श्वेताको साथमा दयाहाङ राईले कम्मर मर्काएका छन्। राजन राज शिवाकोटीको स्वर सङ्गीत एवं शब्द रहेको चलचित्रको यो गीतमा राजन राजलाई अन्जु पन्तले साथ दिएकी छिन्। गीतमा बसन्त श्रेष्ठको कोरियोग्राफी रहेको छ। नायिका श्वेताका श्रीमान स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठप्रतिको समर्पण स्वरूप चलचित्र कान्छी निर्माण गरिएको नायिका श्वेता बताउँछिन्। कोइनुरपछि करिब 3 वर्षपछि नायिका श्वेता कान्छी मार्फत कमब्याक हुँदैछिन्। चलचित्रलाई आकाश अधिकारीले निर्देशन गरेका छन्।